नमस्कार. विभिन्न विषय र सन्दर्भमा कुराकानी गरिने दैनिक प्रभातीय प्रस्तुति अन्तर सम्वादबाट म प्रवीण पोखरेल. मक्सिर चार अर्थात प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको दिन आउन अब जम्मा 17 दिन बाँकी छ. राजनैतिक दल एवं उम्मेद्वारले आजदेखि निर्वाचन प्रचार प्रसारका क्रममा आमसभा, कोणसभा तथा जुलुस आदि गर्न पाउने भएका छन्. आजदेखि नै निर्वाचन आयोगको सीमाभित्र रहेर दल तथा उम्मेद्वारले संचार माध्यममा समेत प्रचार प्रसार गर्न पाउनेछन्. निर्वाचन आचार संहिताले उम्मेद्वारको अन्तिम नावावली प्रकाशन भएपछि मतदानको दिनभन्दा 17 दिन अघिदेखि मात्रै जुलुस, कोणसभा, आमसभा गर्न पाउने व्यवस्था गरेको छ. यो सँगै निर्वाचनको प्रचार प्रसार नयाँ चरणमा प्रवेश गरेको छ. आयोगले निर्वाचन आचार संहिता उल्लंघन गर्ने 79 जना व्यक्ति तथा संस्थालाई स्पष्टीकरण सोधेको पनि जनाएको छ. हिजो मात्र आयोगले निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष एवं विश्वसनीय गर्न गराउन तीनै तहका सरकारलाई 7 बुँदे निर्देशन समेत दिएको छ. आज हामी निर्वाचनको मिति नजिकिँदै गर्दा निर्वाचन आयोगको तयारी, निर्वाचन सम्पन्न गर्न आउन सक्ने चुनौती लगायत यसका क्रममा उठेका विभिन्न सवालमा प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग कुराकानी गर्छौं. उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ. स्वागत छ प्रमुख निर्वाचन आयुक्तज्यू. धन्यवाद र सबैलाई नमस्कार. हजुर, अब आज हामी निर्वाचन मतदानको दिन आउन 17 दिन मात्र बाँकी रहँदा कुराकानी गर्न खोजिरहेका छौं, कुराकानीका क्रममा छौं. अब यो 17 दिन बाँकी हुँदा निर्वाचन आयोगले गरेका तयारीहरू के कस्ता छन्, हामी कहाँसम्म पुग्यौं तयारीको यो विषयमा? अब निर्वाचनको निम्ति 17 दिन बाँकी छ खास दिनको लागि, र प्रचार प्रसारको लागि त 15 दिन मात्रै हो. अहिलेसम्म आयोगको आन्तरिक तयारीको विषय भनेको हामी निर्वाचनको लागि चाहिने सबै व्यवस्थापकीय कार्यहरू लगभग अन्तिम चरणमा पुर्याएका छौँ. अर्थात् 165 वटै निर्वाचन क्षेत्रमा प्रत्यक्ष तर्फको मतपत्र बाहेकका सबै सामग्रीहरू, केही प्रत्यक्षतर्फको पनि पुगिसकेको छ, केही ठाउँको थोरै ठाउँको मात्रै बाँकी हो. कर्मचारीहरूको व्यवस्थापनको निम्ति आन्तरिक तयारी, आवश्यक पर्ने बजेट तथा अन्य स्रोत साधनहरू, र सबै मतदान स्थल तथा मतदान केन्द्रहरूको सुरक्षा अवस्थाको मिहिन ढंगले विश्लेषण गरेर सुरक्षा योजनासहित आवश्यक सुरक्षा बन्दोबस्त, कहाँ कति कसरी सुरक्षा संयन्त्र कसरी परिचालन गर्ने भन्ने आन्तरिक तयारीहरू अहिले गरिरहेका छौँ. केही ठाउँहरू यो दशैंको छेक जुन अलिकति बाढी पहिरोको कारणले विशेष गरेर कर्णाली र सुदूरपश्चिमका क्षेत्रहरूमा सड़क यातायात लगायतको कारणले अलिकति आवागमनमा कठिनाई भएको छ, त्यसको निम्ति पनि हामीले सम्बन्धित निकायहरूलाई, नेपाल सरकारलाई त्यो चाहिँ सड़क यातायात लगायतको आवश्यक बन्दोबस्तको निम्ति अनुरोध गरिसकेका छौँ. त्यस्तो ठाउँहरूमा आयोगले मतपत्र लगायत केही सामग्रीहरू पठाउन बाँकी छ. हामी केही दिन हेर्छौँ र त्यसलाई हेलिकप्टर मार्फत पनि उपलब्ध गराउँछौँ. समग्रमा निर्वाचनको निम्ति आयोगले गर्नुपर्ने सम्पूर्ण कुराहरू तोकिए बमोजिम भइराखेका छन् र हुन्छन्. यहाँहरू कार्यतालिका अनुसार नै अगाडि बढ्दै हुनुहुन्छ. अब सँगै अब आजदेखि यो विशेष गरी उम्मेद्वार राजनैतिक दलहरूका लागि एउटा विशेष समय पनि शुरू हुँदैछ, आफ्नो प्रचार प्रसार गर्ने समय. अब यो अवधि 15 दिन हुन्छ, बीचमा चुनाव निर्वाचनको दिनभन्दा केही घण्टा अगाडि मौन अवधि शुरू हुन्छ, त्यो अवस्थामा भनेको प्रचार प्रसार शून्य अवधि हो. अब यो 15 दिनमा चाहिँ उम्मेद्वार र राजनैतिक दलहरूले प्रचार प्रसार गर्दै गर्दा उनीहरूले ध्यान पुर्याउनु पर्ने विषयहरू चाहिँ के कस्ता हुन सक्छन्? अनि एकदमै यो साह्रै महत्वपूर्ण विषय पनि छ. हामीले यति भन्दा भन्दै तपाईँको सोधाइ हुन पनि सक्थ्यो होला, तैपनि म स्पष्ट गरौं. अब हुने प्रचार प्रसार लगायतका राजनीतिक दल र उम्मेद्वारका गतिविधिलाई हेरेर निर्वाचन आयोगले र अन्तर्गत निकायहरूले आचार संहिता पालनामा विशेष ध्यान दिनुपर्ने हुन्छ. आयोगको एक मात्रै अनुरोध के छ भने, तपाईँहरू आफैले बनाएको आचार संहिता, तपाईँहरूले बनाएको निर्वाचन कानून, तपाईँहरू आफै सो मूल्याङ्कन गर्नुहोस्, सो अनुगमन गर्नुहोस्, र कुनै पनि तरिकाबाट प्रश्न उठाउन नसकिने अवस्था सिर्जना गरिदिनुहोस् भनेर हामीले भनेका छौँ. त्यसको अर्थ के हो भने, के गर्ने त त्यसो भए भन्ने तपाईँले सोधेको प्रश्न स्वाभाविक रूपले आउँछ.
मैले संक्षेपमा के मात्रै यसमा स्पष्ट गर्न चाहन्छु भने अब स्थानीय प्रशासनसँग सहमति दिएर कुन ठाउँमा कहिले कसरी कस्तो आमसभा भेला कोणसभा आदि इत्यादि गर्ने हो भन्ने कुरा तदनुसार गरिदिनुहोस्। दुई वा दुईभन्दा राजनीतिक दल र उम्मेद्वार बीचको कुनै पनि कार्यक्रमलाई सँगसँगै गर्ने वा जुडाउने भन्छौँ नि हामीले, र एकले अर्काको कुनै पनि कार्यक्रममा बाधा विरोध पुर्याउने काम नगरिदिनुहोस्। र अझ महत्त्वपूर्ण कुरा के गरिदिनुहोस् भने यो पल्ट तपाईँहरूकै सहमतिमा निर्वाचनलाई अनावश्यक रूपले भड्किलो हुन नदिउँ, खर्चिलो हुन नदिउँ, जे सामग्री प्रयोग गर्छौँ सबै बाहिरी देशमा बनेका सामानहरू हामीले प्रयोग गर्नुपर्ने अवस्था छ भनेर हामीले कुनै पनि निर्वाचन चिन्ह अङ्कित लोगो स्टिकर ज्याकेट यो टी सर्टहरू यो चाहिँ ब्याज मास्क लकेट आदि इत्यादि झोला केही पनि बोक्न सकिँदैन भनेर भनेका छौँ। त्यस कारण त्यो कुरालाई हेक्का राखिदिनुहोस्। सँगसँगै यो निर्वाचनमा सिद्धान्त विचार र निष्ठा लड्ने हो, कुनै झन्डा र चिन्ह अथवा तडक भडक त लड्ने होइन निर्वाचनमा। त्यस कारण तपाईँहरूले गर्ने आमसभामा पनि हामीले प्रष्ट रूपमा तोकिदिएका छौँ, साइज तोकिदिएका छौँ। हरेक आमसभामा दसवटा बढीमा दस भनेको छ, दसैवटा चाहिन्छ भन्ने होइन, एउटा निर्वाचन चिन्ह र एउटा झन्डा देखाएर हिँड्दा पनि पुग्छ। जनताहरूले देखिसक्नु भएको के छ, चिनिसक्नु भएको छ, मतदाताले थाहा पाइसक्नु भएको छ। त्यस कारण यसरी झन्डा आदि इत्यादिको प्रयोग नगरिदिनुहोस्। हामीले भन्दा भन्दै पनि कतिपय ठाउँमा अहिले अलिकति यो चाहिँ तडक भडक देखाउने किसिमका क्रियाकलापहरू भए कि भन्ने सुन्नमा आएको छ। र अर्को र महत्त्वपूर्ण कुरा के हो भने कसै व्यक्तिको पनि निजी घरमा सार्वजनिक कुनै पनि स्थानमा कुनै पनि उद्यानमा बाटोको यो पोल लगायत कुनै पनि ठाउँमा कुनै पनि दलको कुनै पनि उम्मेद्वारको झन्डा र चिन्ह नराखिदिनुहोस्। यदि राखियो भने जुन ठाउँमा त्यो राखिएको हुन्छ त्यसलाई त्यही दलको त्यही उम्मेद्वारले राखेको ठानेर हामी सिधै स्पष्टीकरण सोधेर कारवाही अगाडि बढाउने गरी हामीले स्थानीय तहलाई जिम्मेवारी दिइसकेका छौँ। कुनै पनि सवारी साधनमा, सवारी साधनहरूको आफ्नो अनुमति पाएको सवारी साधनमा बाहेक अरू कुनै पनि सवारी साधनमा यस्ता दलका झन्डा र चिन्हहरू नराखिदिनुहोस्। यदि कहीँ राखेको भेटियो भने हामीले यो चाहिँ ट्राफिक प्रहरी भनौँ, गृह मन्त्रालय नेपाल प्रहरीलाई अनुरोध गरेका छौँ जहाँ छ त्यहीँको त्यहीँ त्यसलाई झिकेर हामीले जानुहोस् भनिदिनु पर्ने हुन्छ। र अर्को साह्रै तपाईँलाई भन्नै पर्ने विषय छ, हामी राजनीतिक दलहरू हामी उम्मेद्वारहरू साँच्चै नै समाजसेवी छौँ, हामी साँच्चै नै कसैको दुःखप्रति एकदमै हुरुक्कै छौँ, यसमा कुनै शङ्का छैन। तर त्यो हुरुक्याई तपाईँको त्यो देखाउने नाममा कुनै पनि क्लब सामाजिक संस्था धार्मिक संस्था आमा समूहहरू हुन्छन्, विभिन्न गैर सरकारी संस्थाहरू हुन्छन्, क्लबका सङ्गठनहरू पनि हामीसँग हुन्छन्, यस्ता संस्थाहरूलाई र कुनै पनि व्यक्तिलाई कुनै पनि किसिमको नगद जिन्सी वा अन्य कुनै पनि तरिकाको आर्थिक सहायताको घोषणा पनि नगर्नुहोस् नदिनुहोस्। निर्वाचन सकिएको दुई महिनापछि मजाले पार्नुहोस्, केही आपत्ति छैन, टिकट दिनुहुन्छ दिनुहोस्, कानुन बमोजिम गर्नुहोस्। तर अहिले यस्ता कार्य तपाईँले गर्नुभयो भने त्यो निषेधित कार्य हो, हामी कारवाही गर्न बाध्य हुन्छौँ। यस्तै सवारी साधनको प्रयोग गर्ने पनि निश्चित नियमहरू छन्। तपाईँहरूले आफ्नो यति भन्दाखेरि के लिएर जाउँ त भनेर भन्नु होला, प्रश्न त उठ्न पनि सक्छ। यति हो हामीले तपाईँहरूलाई तपाईँहरूकै सल्लाह अनुसार के लिएर जाने भन्ने विषयमा पनि त्यसलाई स्पष्ट गरिदिएको छ। हामी आफ्नो परिचय पत्र सहितको कहाँ छाप्ने हो, एउटा पर्चा एउटै रङमा छापिएको, साइज पनि तोकिदिएको छ त्यसको, त्यो साइजको पर्चा लिएर हामी जान सक्छौँ। आफ्नो परिचय दिएर आफ्ना प्रतिबद्धताहरू, निर्वाचनका घोषणा पत्र छन् नि अहिले त, निर्वाचन सम्बन्धी विभिन्न राजनीतिक दलहरूले घोषणा पत्रहरू तयार गर्नुभएको छ, त्यो घोषणा पत्रका चाहिँ मुख्य मुख्य कुराहरू हामी यो गर्छौँ, मलाई भोट दिनुभयो भने मैले यो गर्छु, यो परिवर्तन ल्याउँछु, जे छ तपाईँहरूको त्यो कुराहरू तपाईँहरूले ह्यान्डबिलको रूपमा लिएर जान सक्नुहुन्छ। तर कहाँ छापेको हो, कुन साइजमा कस्तो छाप्नुभयो, यहाँ छपाईमा पनि मैले यदा कदा देख्दै थिएँ, हेर्नुहोस् है, यो पनि अब लानु होला, तर म भनौँ हजुर हामीले आफ्नो परिचय छाप्न सक्ने भन्ने व्यवस्था गऱ्यौँ। यो तिहारमा अस्ति भर्खरै दसैँ र तिहारमा यस्ता यस्ता कार्ड छापेर वितरण भए भनेर हामी कहाँ उजुरी पर्यो। जीवनमा कहिल्यै कुनै कार्ड छापेर कुनै नागरिकलाई शुभकामना नदिने व्यक्तित्वहरूले पनि निकै राम्रै खर्च गरेर कार्ड छापेर घर घरमा उहाँको सुस्वास्थ्य दीर्घायुको लागि हुरुक्कै भए जस्तो गर्नुभएछ,
त्यसलाई हामीले निर्वाचन खर्चभित्र राख्नुहोस् भन्यौँ, किनभने त्यसलाई प्रश्न लेखिएको थिएन, प्रश्न नलेखेको कुरामा हामी एक्सनमा जान पनि सकेनौँ। त्यस कारण तपाईँहरू सबैले, यो सबैको हो, निर्वाचनको स्वच्छता सबैको जरुरीको विषय हो, त्यस कारण यस्ता चोखिएका कुराहरूलाई अत्यन्त महत्त्वपूर्ण ढङ्गले हेर्नुहोस् भनेर भनेका छौँ। कुनै पनि गाजा बाजा झाँकी अहिले चाहिँ प्रदर्शन गर्न सकिँदैन, ती कुराहरू नगरिदिनुहोस्। र समय बिहान 7 बजेदेखि बेलुका साँझ 7 बजेसम्म तपाईँले आफ्नो प्रचार प्रसारको काम गर्न सक्नुहुन्छ, यति अवधिमा गरिदिनुहोस्। छोटकरीमा भन्ने हो भने अत्यन्त शालीन ढङ्गले विनम्रतापूर्वक आम मतदाता समक्ष पुगेर आफ्ना एजेन्डा राख्नुहोस्, मत माग्नुहोस्, विजयी हुनुहोस् भए जति सबैलाई मेरो शुभकामना छ। जस जसले सबभन्दा बढी मत ल्याउनुहुन्छ उसैलाई विजय घोषणा गरिदिने हाम्रो योजना। हजुर, मुख्य विषय भनेको आचार संहिता पालनाको हो। अब निर्वाचन कानून, निर्वाचन आचार संहिता बनाउँदा यहाँहरूले दलका प्रतिनिधि दलहरूसँग लामो छलफल बनाएर त्यसलाई चाहिँ टुङ्गोमा पुर्याउनु भएको हो, र त्यो आफै साक्षी बसेर बनेको कानून आचार संहिताहरूको पालना गर्ने दायित्व राजनीतिक दलहरूको हो, उम्मेद्वारहरूको हो, होइन? अब सँगै यसपालि अलिकति निर्वाचन आयोग आचार संहिता कार्यान्वयनमा अलिकति निर्मम बनेको हो कि भनेर बाहिर कुराहरू पनि आएका छन्। अब यो साँच्चै कि निर्मम बन्नुभयो यसपालि यहाँहरू आचार संहिता कार्यान्वयनमा? कतै हेर्नुहोस्, न हिजो आयोग कठोर थियो, न आज कठोर छ, न भोलि नरम हुन्छ, त्यस्तो केही होइन। मात्रै के हो भने अहिले जुन राजनैतिक चेतना बढ्दै आएको छ, यो त खुसीको कुरा हो नि। हिजो पनि हामीले यस्तै कानून बनाएका थियौँ, अहिले राजनैतिक दल र उम्मेद्वारहरूले यो अनावश्यक तडक भडक कानून मिचेर होइन, आफ्ना एजेन्डाहरू शालीन ढङ्गले पुर्याएर पनि निर्वाचन जित्न सकिन्छ भन्ने सोच राख्नु बुझेरै जसोले जसलाई हामीले स्पष्टीकरण सोधेनौँ। केही केही मित्रहरूमा अझै पनि त्यो चेत आउन बाँकी रहेछ, उहाँहरूको हकमा हामीले प्रश्न सोध्नुपर्ने अवस्था आयो। कतिपय अवस्थामा अहिले एउटा अर्को पाटो पनि छ, म अलिकति यो सामाजिक सञ्जालको पाटो अहिले छुवाइहाल्ने, सामाजिक सञ्जालको प्रयोगको विषय पनि हामीले पहिलोचोटि अहिले समावेश गऱ्यौँ। केही साथीहरूलाई हामीले जुन स्पष्टीकरण सोधेका छौँ त्यो सामाजिक सञ्जालको मा गर्न नहुने कार्य गरेको कारणले हो। त्यस कारण अहिले भौतिक रूपमा आचार संहिता उल्लङ्घनका घटनाहरू भएनन् भन्नुको अर्थ हामी इमान्दार भयौँ, हामी नैतिकवान भयौँ भनेको हो, आयोग कठोर भएको होइन। यो नैतिकता अब यो 15 दिन झन् राम्ररी देखिन्छ, यो सदाचारिता, यो इमान्दारिता, यो अनुशासन अझै प्रकट हुन्छ भन्ने आयोगको विश्वास छ। म यसमा आयोगले गरेको भन्दिनँ, यो उम्मेद्वार र दलहरूको सदाशयता र उहाँहरूको सोच, उच्च प्रकारको सोचको उपज हो भन्ने ठान्छु म। यद्यपि हामीले पनि निगरानी गरिराखेका छौँ, सम्पूर्ण आम सञ्चार माध्यमहरूबाट, नागरिक समाजबाट पनि भइराखेको छ, सबैको चाहना असल होस् भन्ने हो यति यसमा। त्यस कारण हामी कुनै कठोर छैनौँ, तर के चाहिँ म फेरि प्रश्न पार्छु भने यति हुँदा हुँदै पनि हामी सबैको यो सदाशयतालाई कसैले कमजोरी ठानेर जानी जानी, कतिपय ठाउँमा अन्जानमा पनि कमी कमजोरी भएका होलान्, तर कति ठाउँमा आयोगलाई नै चुनौती दिन्छौँ, आम सञ्चार माध्यम र नागरिक समाजलाई नै चुनौती दिन्छौँ, के गर्दा रहेछौँ र त भन्ने ढङ्गका गतिविधि भयो भने मैले एउटा सानो सामान्य एउटा शब्द प्रयोग गरौँ, हामी सबै मिलेर राम राम चाहिँ भन्छौँ तर कोही कहाँ थाप्दैनौँ, त्यतिखेर आफै नै डङडङ्ग हुनुपर्ने अवस्था हुन्छ भनेर यति चाहिँ भन्छु। तर यो अलिक कडै भने कि जस्तो लाग्यो, यति शालीन, यति राम्रा उम्मेद्वार र राजनीतिक दललाई यसो भन्दा अलिक बढी हुन्छ, तैपनि यहाँहरूले एउटा दलको, राजनैतिक दलको नेतालाई आचार संहितामा स्पष्टीकरण सोध्दै गर्दा त्यो दलले चाहिँ अर्को दलबाट यो प्रभावित भयो कि भनेर आयोगलाई आरोप लगाउने परिपाटी छ, अब यो यसको जवाब यहाँले दिइहाल्नु भयो। अब सँगै अब 15 दिनको अवधिमा चाहिँ अझै यहाँहरूले आचार संहिता कडाईमा, आचार संहिता कार्यान्वयनमा अझै कडाई गर्नुहुन्छ, अनुगमन चाहिँ प्रभावकारी बनाउनुहुन्छ? अब अनुगमनको सन्दर्भमा यो पल्ट त्यसले पनि काम गर्यो जस्तो लाग्छ। पहिले यो केन्द्रीकृत मोडलबाट यो तयार गरिएको थियो, अहिले हामीले सम्पूर्ण रूपले विकेन्द्रित गर्यौँ, अर्थात् एउटा गाउँमा, एउटा टोलमा, एउटा चाहिँ समुदायमा यस्ता घटनाहरू कसरी भइराखेका छन् भन्ने कुरा त्यहाँको सम्बन्धित नेपाल प्रहरीको संरचनाले हेरिरहेको छ, र म खुसी पनि व्यक्त गर्दछु हामीलाई डे टु डेको विवरण हामी लिइराखेका छौँ। 20 गतेदेखि यसलाई हामीले
कहाँ के भयो भनेर छुट्टै रिपोर्टिङ सहित हाम्रो आयोगमै एउटा संरचना बनाउँछौँ हामीले, यो चाहिँ ज्वाइन्ट इलेक्सन अपरेसन सेन्टर भन्ने, त्यहाँबाट हामी यो लिन्छौँ, अहिले आइराखेको छ। दोस्रो, हामीले जिल्ला स्तरीय संयन्त्र अहिले बलियो बनाएका छौँ, मुख्य निर्वाचन अधिकृतज्यू, मान्य जिल्ला न्यायाधीशज्यू, उहाँको निष्पक्षता र उहाँको जुन एउटा शालीन व्यक्तित्व हाम्रा मित्रहरू हुनुहुन्छ, उहाँले अत्यन्तै मेहनतका साथीहरूलाई हेर्नुभएको छ, प्रमुख जिल्ला अधिकारीज्यूहरू, सुरक्षा निकायका मित्रहरू, र विशेष गरेर योपल्ट हामीले जिल्लामा सम्पूर्ण अधिकार सहित कोष तथा लेखा नियन्त्रण कार्यालयको प्रमुख ज्यूलाई मुख्य एउटा चाहिँ अनुगमन अधिकारीको रूपमा तोक्यौँ। र यसरी यो तलैबाट आखिर के भने समुदाय स्तर, गाउँ स्तर, जिल्ला स्तर, स्थानीय तह स्तरमा हुने घटनाहरू तलैबाट नै व्यवस्थित भएको हुनाले एउटा यो सजिलो भएको छ। दोस्रो, उहाँहरूले हेर्न नसक्ने र देख्दा पनि धेरै कारवाही गर्न गाह्रो हुने विषय सामाजिक सञ्जालको विषय थियो, त्यसलाई अनुगमन गर्नको निम्ति आयोगले विशेष टास्क फोर्स गठन गरेर अहिले हामीले देशभरिमा प्रत्येक दिन कहाँ के समाचार छापिएको छ, कसले के बोलेको छ, कुन सामाजिक सञ्जालको कुन साइटबाट कस्तो सूचना आएको छ भन्ने सम्मको हेर्ने टिम गठन गरेका छौँ, र त्यसको आधारमा हामीले विश्लेषण गरेर कारवाही गर्नुपर्ने ठाउँमा कारवाहीको प्रक्रिया अगाडि बढाएका छौँ। त्यस कारण यो अलिकति यो अनुगमन संयन्त्रकै व्यवस्थापनले पनि यो भएको हुन सक्छ। यो म सबैलाई धन्यवाद। रेडियो नेपालबाट अन्तर सम्वाद कार्यक्रम सुन्दै हुनुहुन्छ। आजको अन्तर सम्वादमा हामी प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग कुराकानी गरिरहेका छौं। प्रमुख आयुक्तज्यू, अब निर्वाचनको कार्यतालिका अनुसार यहाँहरू अगाडि बढ़िरहनु भएको छ र यो भनौं न निर्वाचन अघि गर्नुपर्ने कामहरू पनि अगाडि बढ़िसकेको छ, बढ़िरहेको छ, यहाँले उल्लेख गरिहाल्नुभयो। अब सँगै निर्वाचनलाई निर्वाचन गराएर मात्र हुँदैन, निर्वाचनलाई स्वच्छ, स्वतन्त्र, निष्पक्ष एवं विश्वसनीय बनाउने चुनौती पनि यहाँहरूसँग छ। अब यो चुनौती छँदैछ, सँगै अन्य निर्वाचनका चुनौतीहरू के कस्तो छ, आयोगले कसरी लिएको छ? अब यसलाई मूलभूत रूपमा मैले तीन चारवटा तपाईँले एकदम राम्रो कुरा भन्नुभयो चुनौतीहरू हामीले देख्यौं। पहिलो, स्थानीय तहको निर्वाचनमा मतदान केन्द्र, मतदान स्थल, मतदाता नामावलीको विषय, त्यहाँको मतगणना, यो चाहिँ मतदान कार्यमा हुने सुरक्षा व्यवस्था लगायतका विषयमा हामीले जे जस्ता समस्या देख्यौँ त्यसलाई कसरी सम्बोधन गर्ने, र भर्खरै चुनावमा त भाग लिएको छ नि त, चार महिना, पाँच महिना, आठ महिना अगाडि चुनाव लिएको त्यो व्यक्तिले मैले यति बेर भोगेको समस्या अहिले भोगिन भन्ने अनुभूति कसरी दिने भन्ने छ, यसमा हामी लागेका छौँ। नम्बर एक। दोस्रो, हाम्रा अपाङ्गता भएका व्यक्तित्वहरू, उहाँहरूलाई पनि समान हक अधिकार छ, अझै उहाँहरूको चाहिँ शारीरिक कमजोरीको कारणले हामीले विशेष व्यवस्था गर्नुपर्ने भएको हुनाले विगतमा अपाङ्गता भएका व्यक्तिहरू, अशक्त मतदाताहरूले जे जस्ता अब महिलाहरू, कतिपय वृद्ध ज्येष्ठ नागरिक व्यक्तित्वहरू हुनुहुन्छ, गर्भवती महिलाहरू हुनुहुन्छ, उहाँहरूले जुन सहजता महसुस गर्नुभएको थिएन छैन त्यसलाई सम्पूर्ण सहजताका साथ मतदान कार्यमा सधैँ गराउने हाम्रो प्रयत्न हुन्छ। तेस्रो, त्यो दिन यो सम्पूर्ण रूपले यातायात बन्द भएको कारणले धेरै जटिलता आयो, अथवा कतिपय ठाउँमा त हाम्रा चाहिँ यो सञ्चारकर्मी साथीहरूले पनि एउटा यो चाहिँ यातायातको असुविधा को कारणले रिपोर्टिङ गर्न पनि पाइएन भनेर भन्नुभएको छ राम्ररी, यसलाई पनि हामीले गहन ढङ्गले हेरेका छौँ, यसलाई समाधान गर्छौँ। र चौथो र महत्त्वपूर्ण विषय भनेको मतपत्र बदर नहुने अवस्थाको सिर्जना गर्ने हो, मतदाता शिक्षालाई अलिकति व्यवस्थित गर्ने भन्ने हो, यसलाई पनि हामीले भोलि पर्सिदेखि नै वडा स्तरबाटै सामाजिक परिचालकहरू मार्फत एउटा ठुलो अभियान सञ्चालन गरिराखेका छौँ, यसलाई नै सम्बोधन गर्ने हाम्रो प्रयत्न छ भने, अर्को अलिकति चुनौती नै भन्दा दुईटा कुरा हामीले गम्भीर रूपमा हेर्नुपर्ने अवस्था छ। एउटा सामाजिक सञ्जालको विषय, जुन केही दिन अगाडि अत्यन्त गहन ढङ्गले त्यो उठो पनि, यसमा तपाईँले लाई म थोरै के मात्रै भन्छु भने सामाजिक सञ्जाल मार्फत गरिएका जुन गाली गलोचहरू छन्, लाञ्छनापूर्ण र एउटा घृणास्पद अभिव्यक्तिहरू छन्, यी सबै हाम्रा कानुन र आचार संहिता विपरीत विषयहरू हुन्, यसलाई हटाउनु पर्दछ। र खास गरेर त्यस्ता सामग्रीहरू जुन तपाईँले सुन्दा पनि कान थुन्नुपर्छ, जुन सामग्रीहरू हेर्दा पनि आँखा छोप्नुपर्छ, साँच्चै त्यहाँ लेखेको कुरो पढ्नु पर्यो भने वरिपरि कोही मान्छे छ कि सुन्छ कि भनेर बडा
भित्रभित्रै पढ्नुपर्ने आवाज ननिकालिकन पढ्नुपर्ने जस्ता सामग्रीहरू छन् त्यस्ता सामग्रीहरू राखेर निर्वाचनको स्वच्छतामा असर पुर्याउने र विशेष गरेर हाम्रो अभिव्यक्ति स्वतन्त्रता र मतदाताको सुसूचित हुन पाउने अधिकारलाई कुण्ठित गर्ने प्रयत्न काहीँ कतैबाट फेरि पनि हुने हो कि भन्ने पनि एउटा ठुलो चुनौती छ र अन्त्यमा मतदाताहरूलाई साँच्चै नै निर्धक्क भएर मैले सम्पूर्ण सुरक्षाको अनुभूति सहित मत हाल्न सक्छु कि सक्दिनँ भन्ने विषयमा तपाईँ सक्नुहुन्छ कुनै पनि मतदान केन्द्र कुनै पनि मतदान स्थल कुनै पनि मतदाता मतदान कार्यमा खटिएको कुनै पनि सुरक्षाकर्मी वा कुनै पनि मतदान कार्यमा संलग्न भएको कर्मचारी कुनै पनि कारणबाट असुरक्षित छैन भन्ने अनुभूतिका साथ यो निर्वाचनको व्यवस्थापन गर्नुपर्ने जस्ता विषय छन्। यी चुनौतीहरूलाई समाधान गर्ने गरी आयोगले आवश्यक तयारी गरेको छ। हजुर, केही महिना अघि मात्र सम्पन्न स्थानीय तहको निर्वाचनको अनुभव पनि यहाँहरूसँग छ, जसले चाहिँ यी चुनौतीहरूलाई सामना गर्न अवश्य पनि पाठ सिकाउनेछ। अब सँगै हामी यो कुराकानीको अन्त्य अन्त्यतिर आइपुगेका छौँ प्रमुख निर्वाचन आयुक्तज्यू। अब निर्वाचन भन्ने बित्तिकै ठूलो रकमको कल्पना गरिएको छ, ठूलो खर्च पनि लाग्छ, लागत खर्च अब राज्यले बेहोर्ने पनि विभिन्न स्रोतहरू जुटाउनु पर्ने अवस्था छ। अब विगतको स्थानीय तहको निर्वाचनमा यहाँहरूलाई छुट्याइएको बजेट धेरै भएर फेरि सरकारलाई फिर्ता गर्नुभएका उदाहरणहरू पनि छ। यसपालिको निर्वाचन कति मितिवेता अपनाउनु भएको छ यसपालिको निर्वाचनमा? यो पल्ट राम्रो कुरा सुन्नुभयो, हामी जे गति विषयमा जति खर्च गर्दछौँ स्थानीय तहको निर्वाचनदेखि नै पारदर्शी ढंगले शीर्षक सहित सार्वजनिक गर्ने आयोगले प्रारम्भ गरेकै छ, हामी त्यति बेर गरौँला। अहिलेको आकलन हामीलाई करिब करिब 10 अरब बजेट चाहिन्छ भन्ने हाम्रो अनुमान हो। स्थानीय तहको निर्वाचनमा हामीले एउटा मतपत्र छापेका थियौँ, अहिले हामीले एउटा मात्रै थियो, अहिले 4 प्रकारका 8 करोड भन्दा बढी मतपत्र छाप्नुपर्छ, ठुलो खर्च हाम्रो त्यहाँ हुन्छ। हाम्रा मतदान स्थलहरू बढेका छन्, एउटा मतदान केन्द्रमा स्थानीय तहको निर्वाचनमा हामीले 6-7 जना कर्मचारीहरू खटाएका थियौँ, अहिले 11-12 जनासम्म कर्मचारी स्वयंसेवकहरू खटाउनुपर्छ, सुविधाहरू बढ्छन् हिसाबले। त्यसै गरेर गणनाको खर्च पनि होला आदि इत्यादि, त्यता म डिटेलमा नजाउँ। त्यसले गर्दाखेरि र अहिले अर्को विषय हामीले यो विषय यो जानकारी पनि होस् एकै मिनटमा म भनौँ, हामीले विगतदेखि इस्यु उठेको यो चाहिँ निर्वाचनमा खटिने कर्मचारीहरू सुरक्षाकर्मीहरू कर्मचारी भनेपछि सबै है नेपाल सरकार प्रदेश सरकार स्थानीय तह लगायत सार्वजनिक स्रोत साधन को प्रयोग गर्ने सबै कर्मचारीहरू कैदी बन्दीहरू ब्यारेकमा रहेका हाम्रा सेना प्रहरी आदि र ज्येष्ठ नागरिकहरू जो उसमा रहनु भएको छ यो वृद्ध आश्रमहरूमा साथसाथमा विभिन्न चाहिँ यो कारागारमा रहनुभएका कैदी बन्दीहरू समेतलाई समानुपातिक तर्फ मतदान गर्ने गरी यो चाहिँ अधिकार दिने भनेर अगाडि बढायौँ। यसले गर्दा पनि थुप्रै मतदान केन्द्र थुप्रै कर्मचारीहरू थप्नुपर्ने अवस्था यी आदि इत्यादि लगायतका कुराले प्रति व्यक्ति खर्च वृद्धि भए पनि समग्रमा योभन्दा अगाडिका निर्वाचनहरूसँग तुलना गरेर हेर्दाखेरि भन्दा कमै निर्वाचन गर्न सक्ने गरी हामीले काम गरिराखेका हामी त्यो देखाउँछौँ। हस् प्रमुख आयुक्तज्यू, धेरै धेरै धन्यवाद यहाँलाई यो कुराकानीमा सहभागी भइदिनु भयो, धेरै धेरै धन्यवाद यहाँलाई। म पनि हार्दिक धन्यवाद दिन चाहन्छु, नमस्कार। हजुर, आजको अन्तरसंवादमा हामीले प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियासँग कुराकानी गर्यौं। यो सँगै अन्तरसंवाद यति नै, भोलि अर्को विषयमा कुराकानी गर्न फेरि उपस्थित हुनेछौ। आजको कार्यक्रमबाट प्राविधिक साथी पराग पोखरेललाई धन्यवाद दिँदै म प्रवीण पोखरेल बिदा हुन्छु, नमस्कार।